कलाकारगण के बच्चा देखी नहीं मैं फिल्म में एकदम धीरे इंटरेस्ट थी माया को बारी मा प्रीति को फूला तो आज रेडियो सिंगर फिल्म लाइन में आए तर फिल्म लाइन में आइसकेपछि फर्स्ट फिल्म मैले जुनीबाट स्टार्ट गरेँ अझभन्दा झन्डै 27-28 वर्ष अगाडि. त्यसपछि मैले सम्झना र कुसुमी रुमाल एउटै फिल्मबाट मैले स्टार्ट गरेँ. त्यसपछि त्यो नेपाली फिल्म इन्डस्ट्रीमा कुसुमी रुमाल सिल्भर जुब्ली हिट फर्स्ट टाइम भयो. त्यो फिल्म हिट भइसकेपछि नेपाली फिल्म इन्डस्ट्री पनि राम्रो भएर मैले धेरै फिल्महरू मैले खेलेँ, जसमा त्यसपछि मैले पाकिस्तानी फिल्महरू बङ्गलादेशको फिल्महरू पनि खेलेँ र अहिलेसम्म मैले 100-वटाभन्दा बढी मुभी खेलिसकेँ, जसमा मेरो आफ्नै होम प्रडक्सनबाट काजल फिल्म्सको नामबाट होम प्रडक्सन दर्ता गरेँ. त्यसबाट मैले बनाएको चलचित्र फर्स्ट फिल्म मैले सपना बनाएँ, त्यसपछि करोडपति, नेपाली बाबु, सुपरस्टार र म तिमी बिना मरिहाल्छु, साथी म तिम्रो फिल्म बनाएँ भनेदेखि आफूलाई लक्की सम्झिन्छु. मैले धेरै राम्रो राम्रो फिल्महरू खेल्ने मौका पाएँ. मलाई के लाग्छ भनेदेखि संसारमा नेपाल एउटा यस्तो ठाउँ हो, काठमाडौँ यस्तो ठाउँ हो जहाँ होल सिटी नै एकदम फुल अफ एसी, जहाँ हामीलाई एयर कन्डिसनको जरुरी पर्दैन, जस्तो गर्मीमा पनि जस्तो जाडोमा पनि हामी बस्न सक्छौँ र एकदमै रमाइलो ठाउँ छ. संसारको सबभन्दा राम्रो ठाउँ नै काठमाडौँ हो र म सधैँ म काठमाडौँमा बस्न चाहन्छु. आई लभ माई काठमाडौँ. म काठमाडौँको सिनामङ्गल भन्ने ठाउँमा म जन्मेको हुँ र म मात्रै होइन, मेरो ड्याड, मेरो ग्रान्ड फादर पनि जहाँसम्म लाग्छ मेरो पुर्खा नै काठमाडौँको सिनामङ्गल, जस्ट नियर एयरपोर्टको छेउमा हाम्रो घर छ र अहिले पनि म त्यहीँ बसिराखेको छु. म जन्मिएको पनि यहीँ हो, म पढेको पनि यहीँ हो, म हुर्केको पनि यहीँ हो र म मर्नु पनि काठमाडौँमै चाहन्छु, यदि मर्ने मेरो प्रश्न छ भनेदेखि. मेमोरी त अब काठमाडौँ भने अब मेरो स्कुल म यहीँ जन्मिएको, मेरो स्कुलमा यहीँ पढेको, मेरो कलेज यहीँ पढेको, यही ठाउँमा गोर्खा दर्शन भव पाएको, यही ठाउँमा म मेरो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्यारो हिरो भएर चिनिएको ठाउँ भएको कारणले गर्दाखेरि मेरो धेरै मेमोरीहरू काठमाडौँसँग जोडिएको छ. पहिलो चिज त म वेदरलाई एकदम मिस गर्छु, किनभने मेरो काठमाडौँको जस्तो वेदर मलाई संसारमा कहीँ पनि लाग्दैन. फर्स्ट चिज म वेदर मिस गर्छु, त्यसपछि काठमाडौँ सायद म नेपालमा जन्मेको भएको हुनाले होला, मलाई दाल भात तरकारी अचारहरू एकदम मनपर्छन्. चाडबाड, दसैँ तिहार, तिज, यी सब फेस्टिभलहरू एकदमै धेरै धेरै म काठमाडौँलाई म त्यस कारणले म मिस गर्छु. आई थिङ्क मेरो विचारमा अहिले काठमाडौँको पहिला त न्यू रोड सबभन्दा सबले न्यू रोड भनेर पपुलर थियो भने अहिले चाहिँ काठमाडौँको सबभन्दा मनपर्ने राम्रो ठाउँ चाहिँ नि दरबारमार्ग नै हो. खास गरी काठमाडौँको दरबार स्क्वायर, त्यसै गरी बसन्तपुर, भक्तपुर र पाटन दरबार स्क्वायरहरू, त्यो चाहिँ त्यो ठाउँहरू चाहिँ टुरिस्टहरूलाई चाहिँ हेर्नुलाई त्यहाँको पुरानो हाम्रो हिस्टोरिकल दरबारहरू हेर्दा को चिजहरू या ठमेल, काठमाडौँको ठमेल चाहिँ धेरै टुरिस्टको एट्र्याक्सन जस्तो मलाई लाग्छ र त्यो चिजहरू टुरिस्टलाई धेरै मनपर्छ. त्यो ठाउँलाई चाहिँ हाम्रो गभर्मेन्टले पनि टुरिस्टहरूको लागि अलिकति मोर कम्फोर्टेबल हुने किसिमले इन्भाइरोमेन्ट र सजिलो बनाउनु पर्छ जस्तो मलाई लाग्छ. त्यो चाहिँ काठमाडौँमा खास गरिकन सबभन्दा मेन प्रब्लम टुरिस्टलाई भनेको यो बाटोघाटो, जुन बाटोमा टुरिस्टहरू ट्राभल गर्न नसक्ने जो कन्सियस गाडीको जुन यो छ र पल्युसन, धुवा, यो चिजहरूले टुरिस्टहरूलाई सबभन्दा मन नपर्ने चिज हो. यदि यो बाटो राम्रोसँग बनाएर, बाटोघाटो बनाएर धुवा र पल्युसन हटायो भनेदेखि मेरो विचारमा टुरिस्ट हामी अट्र्याक्ट गर्न सक्छौँ र काठमाडौँमा सबभन्दा बेस्ट गर्नुपर्ने चिज नै त्यही हो. यसको लागि काठमाडौँमा हामीले गभर्मेन्टले जसरी भए पनि यो फ्लाइओभरहरू, स्काइओभरहरू बनायो भनेदेखि चाहिँ मात्रै प्रब्लम सल्भ हुन सक्छ जस्तो मलाई लाग्छ. ठमेल अलिकति रमाइलो लाग्छ किनभने त्यहाँ अलिकति बेलुका यस्तो रमाइलो गर्न पनि रमाइलो लाग्छ, साथीभाइ पनि छ, टुरिस्ट एरिया पनि हो र आफूले खाना चाहेको रेस्टुरेन्टहरू ठमेल एरियामा धेरै छ. त्यस गरी दरबार एरियामा छ कि पार्किङ प्लेस स्पेस भएको हुनाले गर्दा चाहिँ दरबार एरिया र ठमेलमा नै प्रायः हामी हुन्छ. पोखरा इट्स भेरी क्वाइट, देयर इज नो पल्युसन, देयर इज नट मच ट्राफिक. भएको बेलामा मिल्यो भने म बाहिरतिर फरेन कन्ट्री चाहिँ नै राख्छु. नेपालमा चाहिँ खास गरी काठमाडौँमा नभएको बेलामा मोस्टली धेरै जस्तो म कि पोखरा कि छिटो हुँदैन. आई लाइक द्याट.